सन् 1947 को 24 मार्च को दिन माता मंगला देवी रसाईली र पिता चन्द्रमान रसाईलीको कोखबाट जन्म लिएका किरण रसाईली सिक्किमका एकजना परिचित र ऐतिहासिक व्यक्तित्व हुन्। उनले कलाका विभिन्न क्षेत्र जस्तै गायन, गीत रचना, वाद्यवादन, चित्रकारिता, वास्तुकारिता, फोटोग्राफी आदिमा आफ्नो प्रतिभा देखाइसकेका छन्। उनले सांगीतिक क्षेत्रबाट कला जगतमा प्रवेश गरेका हुन्। आफ्नै पिताको संगीत कलाको गहिरो प्रभाव उनमा परेको हो। किरण रसाईलीले आफ्नो प्रारम्भिक शिक्षा गान्तोकको पीएनजी पाठशालाबाट सुरु गरेका थिए। चौथो कक्षासम्म पढेपछि टाँसी नामगेल हाई स्कुलमा भर्ना भएर उनले 1966 सालमा हायर सेकेन्डरी पास गरेका हुन्। त्यसपछि जलपाइगढी इन्जिनियरिङ कलेजबाट डिग्री हासिल गरेर सन् 1974 सालको फरवरीमा लोक निर्माण विभाग वर्तमान जनकार्य विभागमा सहायक अभियन्ता भएर सरकारी कर्मचारीको रूपमा सेवा सुरु गरेका थिए। आफ्नो कार्यकालमा रसाईलीले सहरी विकास एवं आवास विभाग र शिक्षा विभागमा पनि कार्य गरेका थिए भने सन् 2005 31 मार्चको दिन उनले भवन एवं आवास विभागका सचिवको पदमा हुँदा सरकारी सेवाबाट अवकाश ग्रहण गरे। जलपाइगुडी गएपछि उनको सङ्गीतको ज्ञान सँगसँगै फोटोग्राफी र चित्रकारीको प्रतिभाले अझ मलजल पाएको बताइन्छ। सन् 1964 किरण रसाईलीको पहलमा सङ्गीत प्रेमी विद्यार्थीहरू मिलेर तत्कालीन ग्याल्मो होप कुकको संरक्षणमा डेन्जोङ एमेच्योर म्युजिकल क्लब नामक साङ्गीतिक समूहको गठन भएको थियो भने पछि त्यसको पुनः नामकरण गरी डेन्जोङ म्युजिकल सोसाइटी राखिएको थियो। सिक्किममा उक्त क्लबको गठनपछि सङ्गीतले आधुनिकताको रूप लिन थालेको मानिन्छ। आधुनिकताबाट टाढा रहेको तत्कालीन सिक्किमेली समाजमा गिटार, बङ्गो, भायोलिन, अकोर्डियन, बेन्जो र लाउड स्पिकर जस्ता बाजागाजाहरू बज्न सुरु भएर कार्यक्रममा पनि विविधता देखा पर्न थालेको भनिन्छ। सन् 1964 तत्कालीन वेस्ट पोइन्ट स्कुलका शिक्षक जयवीर सुब्बाले देशभक्ति गीत रचना गरेका थिए जसको नाम थियो सिक्किम धरा हरा भरा शिर कञ्चनजङ्घा पञ्चरत्न ढिकुटी राखी साक्षी छ सदा। यस गीतलाई धुनबद्ध गर्ने युवा कलाकार थिए किरण रसाईली। आफूले धुनबद्ध गरेको त्यो उनको पहिलो गीत थियो जो तिनताक पाङलाप्सो समारोहमा गाइन्थ्यो। हार्मोनियम, बेन्जो, माउथ अर्गन, भायोलिन जस्ता सबै बाजाहरू बजाउँथे अनि अकोर्डियन वादनमा पारखी ट्रानयाङबाट पियानो अकोर्डियन पनि सिकेका थिए। युवा किरण रसाईलीको साङ्गीतिक प्रतिभाबाट प्रभावित भएर 1961-62 सालतिर छोगेलले लन्डनबाट ल्याएको पियानो अकोर्डियन उपहार दिएका थिए। तपाईँले पैसा कमाउनु पर्छ अनि एडमिनिस्ट्रेसनमा पनि तपाईँहरूको धेरै पहुँच हुनुपर्छ किनभने द्याट फ्रम द प्यालेस साइड भन्ने हुन्थ्यो। तर हामीले माइन्ड गऱ्यौँ न, हामी सिन्सियरली आफ्नो देशको लागि आफ्नो माटोको काम गरिबस्यो अनि इट पेड। अनि अब पनि म गएर चाहिँ राजा महाराजा भनेपछि हाम्रो बाउ आमा बाजे बरु बराजुहरूले मानेर आएको चिज हो। उहाँहरू धर्मराजहरू हो, उनीहरूलाई हामीले अझै माया गर्नै पर्छ, हामीले मान्नै पर्छ किनभने उहाँहरूको राज्यमा यहाँ शान्ति थियो। रसाईली असल चित्रकार पनि हुन्।
जेन्जुङ म्युजिकल सोसाइटीद्वारा प्रकाशित मुनाल पत्रिकाको आवरण उनले बनाएका थिए। तत्कालीन सिक्किममा चित्रकलाका सामग्रीहरू पाइँदैन थियो। सन् 1987 उनले अकादमी अफ फाइन आर्ट्सको स्थापना गरे। पिता असल फोटोग्राफर भएकाले फोटोग्राफीमा पनि उनको अभिरुचि बढ्न थालेको अध्येताहरू लेख्छन्। उनी घरमा आफ्नै स्टुडियो खोलेर ब्ल्याक एन्ड व्हाइट फोटोहरू तयार गर्ने गर्थे। गान्तोक वाज भेरी ब्युटिफुल। बजार सानो थियो, बजारभरि तपाईँको लाइन नै चेरीको रुखहरू थियो, बडा चेरी फुल्थ्यो है। अनि दोकानहरू प्रायः बिहान 5:30 नै खोलिहाल्थ्यो, सबै खोल्थ्यो। अनि 8 राति फेरि एकदम अटोमेटिक बन्द गर्नुपर्ने, अनि स्ट्रिक्टली त्यति बेलाको एकजना पुलिस सिटी बजाउँदै तिर गर्दै यो छेउदेखि पल्लो छेउ जान्थ्यो, सबै फर्किँदा सबै दोकान बन्द भइसकेको हुन्थ्यो। एउटा सास अनुशासन थियो, राम्रो थियो, ब्युटिफुल थियो।